जय माता जय पशुपतिनाथ आज हामी यहाँलाई हाम्रो कलेजोलाई लिभरलाई कसरी स्वस्थ राख्न सकिन्छ यसको बारेमा कुरा गर्न गइरहेका छौँ वास्तवमा लिभरका धेरै कर्महरू छन् पाचनलाई राम्रो बनाउनदेखि लिएर हरेक कुरालाई पचाउनदेखि लिएर हरेक कुराहरूलाई अवशोषण गर्न स्टोर गर्न यसले धेरै महत्त्वपूर्ण भूमिका राख्दछ अन्य अङ्गभन्दा लिभर चाहिँ अलिकति फरक के छ भन्नुहुन्छ भने यसले आफ्नो उपचार आफै गर्छ तर हामीले यसलाई डिटक्सिफाई गर्नुपर्छ र अब लिभरलाई स्वस्थ बनाउन के गर्ने आजकल बजारको जुन जङ्क फुडहरू बढी खाएर बढी लिभरमा स्टोन देखिरहेछ होइन पत्थरी जम्ने अनि बिल बढ्छ यो लिभरमै बढ्छ जेन्डिस देखिन्छ त्यो पनि पाचनमा गडबड हुन्छ अब अहिले त मान्छेलाई फ्याटी लिभर भइरहेछ होइन लिभर सोराइसिस भइरहेछ है धेरै कुराहरू भइरहेछ अब हेर्नु के हुन्छ भन्नुहुन्छ भने अलिअलि लिभर बिग्रियो अब पुरै ड्यामेज भयो भने त केही गर्न सकिँदैन नत्र भए लिभर यस्तो चिज हो आफैले आफैलाई उपचार गर्छ र यहाँहरूलाई एउटा जानकारी दिउँ दुनियाँमा कुनै पनि पेथीमा लिभरको कुनै औषधी छैन एउटा लिप फिफ्टी टू भनेर त्यो आयुर्वेदिक औषधि दिने हो त्यो केही पनि छैन अनि अब आयुर्वेदमा चाहिँ यसका धेरै कुराहरू छन् जस्तो पुनर्नवा एकदम राम्रो हो हामीले पुनर्नवाको बारेमा हामीले भिडियो पनि हालेका थियौँ त्यो तपाईँहरूले पुनर्नवा जडीबुटीको बारेमा खोजेर हेर्न सक्नुहुन्छ र आज के खाने भन्ने कुरा हामी गर्छौँ अब वास्तवमा भन्ने भने हामीले मुङ चना भिजाएर अङ्कुरित बनाउने त्यो स्प्राउट तरिकाको जुन अङ्कुरित हुन्छ हो त्यसलाई थोरै खाने गर्यो भने हामीले लिभरलाई स्वस्थ राख्न सक्छौँ कहिले पनि खाँदाखेरि पा बिहान पा उठेर पानी पिउनु होला त्यसपछि केही कुरा खानु होला है बिहान खाली पेट भनेको पानी नै नपिएको खाली पेटमा केही पनि खानुहुन्न अनि त्यस्तै ते गरेर हामीले कागती पानी हल्का बिहान खान सक्छौँ यो कागती पानी पनि लिभरको लागि एकदम राम्रो मानिन्छ त्यसै ते गरे आ, गाजर चुकन्दर हरियो धनियाँको हामीले जुस खान सक्छौँ लिभरलाई स्वस्थ बनाउनको लागि अनि अर्को कुरा मुलाको रस पनि एकदम राम्रो मानिन्छ लिभरको लागि मुलाको रस मुलाको पत्ताको रस मुलाको पत्तामा अत्यधिक फाइबर पनि पाइन्छ राम्रो पनि हुन्छ अनि मेवाको फल मेवा जुन छ हो त्यो पनि लिभरको लागि असाध्यै राम्रो मानिन्छ उखुको रस जुन हामी सुगर क्यान भन्छौँ हो त्यो उखुको रस पनि लिभरको लागि असाध्यै राम्रो मानिन्छ यहाँलाई थाहा होला जब जन्डिस हुन्छ जन्डिस भनेको त्यो लिभरको बिलुरी बिहान बढेको हो हामीले मुलाको रस मेवा उखुको रस प्र खान भनेर सल्लाह पाइन्छ र हामी खाएपछि ठिक पनि हुन्छौँ यसले एकदम राम्रो गर्छ अनि जस्तो पाचन कसैको कमजोर छ भने भोजन गर्नुभन्दा एक घन्टा अगाडि अथवा डेढ घन्टा अगाडि उमालेको एकदम तातो पानी सुरुप सुरुप चिया जसरी हामीले पियो भने यसले पनि पाचनलाई राम्रो राख्छ लिभरलाई स्वस्थ बनाउनको लागि बेलपत्र जुन त्रिदल आकारको बेलपत्र हुन्छ हो त्यो तिनवटामा तिनवटा मरिच मिसाएर खाने गर्यो भने यसले पनि लिभरलाई एकदम राम्रो गर्छ अनि अब लिभरको लागि जस्तो सुत्ने बेलामा हामीले दुधमा अलिकति मह राखेर खाने गर्यो भने लिभरलाई एकदम राम्रो हुन्छ यो लिभर टनिक पनि हो र याद राख्नुहोला मह तातो दुधमा हाल्नु हुँदैन मन तातो दुधमा मात्र हाल्न मिल्छ यस्तो गऱ्यौँ भने हामीले लिभरलाई स्वस्थ बनाउन सक्छौँ फेरि पनि म यहाँहरूलाई भन्छु लिभर बिग्रियो भने सबै बिग्रिन्छ लिभरको काम पचाउनेदेखि लिएर अर्को दुईवटा महत्त्वपूर्ण काम पनि छन् यसले मान्छेलाई प्लानिङ र डिसिजन मेकिङ पनि यसैले गराउँछ अथवा लिभर कमजोर भयो भने मान्छे एकदम आत्मिक रूपमा कमजोर हुन्छ आत्मबलै हुँदैन अब यो स्वस्थ बनाउनको लागि हामीले यी कुराहरू गरौँ अरू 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 पनि छन् जस्तो एक्सर्साइज अलिअलि गर्नु पर्यो प्राणायाम एकदम राम्रो कुरा हो यति गऱ्यौँ भने हामीले लिभरलाई स्वस्थ राख्न सक्छौँ म फेरि पनि भन्छु धेरै हामीले सेचुरेटेड फ्याक भएको चिज जङ्क फुडहरू हामीले अनि बासी कुराहरू हामीले नखाउँ रिभरलाई स्वस्थ बनाउँ हामीले कति खर्च गर्छौँ स्वस्थ रहनको लागि भने हामी अलिकति बाऱ्यौँ भने हाम्रो धेरै राम्रो स्वास्थ्य हुन्छ जय गौमाता जय पशुपतिनाथ